हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए थर्ड इयरको फाइनेन्स अन्तर्गत हामी क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित ब्रेक इभन एनालाइसिसका टपिकहरू हामी यहाँ हेर्न जाँदैछौँ है। हामीले यसभन्दा अघिका भिडियोमा चाहिँ ब्रेक इभन एनालाइसिससँग सम्बन्धित केही सानो जानकारीहरू हामीले लिइसकेका छौँ र हामीले ब्रेक इभन एनालाइसिसमा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ है ब्रेक इभनको है भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ र साथै हामीले ब्रेक इभन एनालाइसिससँग सम्बन्धित एजुम्सनहरू पनि हामीले यसरी 5वटा हेरेका थियौँ है। हामीले यसरी ब्रेक इभन एनालाइसिस गर्दाखेरि हामीले 5वटा एजुम्सनहरू चाहिँ लिएर चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ र आज हामी यही ब्रेक इभन एनालाइसिससँग सम्बन्धित हाम्रो ब्रेक इभन पोइन्टको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है। र यसमा हाम्रो ब्रेक इभन पोइन्ट पनि हाम्रो एउटा हुन्छ अपरेटिङ ब्रेक इभन पोइन्ट, अर्को हुन सकिन्छ हाम्रो फाइनेन्सियल ब्रेक इभन पोइन्ट भन्ने कुरा चाहिँ हामीलाई थाहा नै छ। अब हामी यहाँ आजको हाम्रो टपिकमा रहेको छ ब्रेक इभन पोइन्ट। ब्रेक इभन पोइन्ट ब्रेक इभन पोइन्टमा जसमा चाहिँ के हुन्छ त एउटा यस्तो यो एउटा यस्तो पोइन्ट हो जसमा चाहिँ के हुन्छ त कम्पनीको चाहिँ कस्ट र कम्पनीको प्रफिट अथवा कम्पनीको चाहिँ सेल्स रेभिन्यू हुन्छ नि त्यो चाहिँ बराबर हुने गर्दछ र त्यो पोइन्टमा चाहिँ प्रफिट चाहिँ के हुन्छ त 0 हुने गर्दछ र साथै लस पनि हुँदैन भन्ने कुरा चाहिँ यो हाम्रो ब्रेक इभन पोइन्टले चाहिँ जनाउने गर्दछ। र हाम्रो यहाँ रहेको छ एट ब्रेक इभन point revenue of the company and the cost are equal and the profit of the company is 0 भन्ने कुरा चाहिँ रहेको छ। के हुन्छ त यो एउटा यस्तो ब्रेक इभन पोइन्ट हो जसमा चाहिँ के हुन्छ रेभिन्यू कम्पनीको चाहिँ रेभिन्यू र यसको कस्ट चाहिँ इक्वल हुने गर्दछ अर्थात् बराबर हुने गर्दछ र त्यहाँ चाहिँ कम्पनीमा चाहिँ कुनै पनि प्रफिट चाहिँ हुने गर्दैन, प्रफिट चाहिँ 0 हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। र जस्तै हाम्रो ब्रेक इभन पोइन्टमा चाहिँ हामीले चाहिँ एउटा कुरा नोट गर्नुपर्ने हुन्छ। जस्तै के भन्दा चाहिँ अल द अपरेटिङ कस्ट चाहिँ के हुन्छ त भेरिएबल देन द ब्रेक इभन पोइन्ट क्यान नट बी अप्लाइड फर द सर्च फर्म भने चाहिँ यस्तो फर्म जसमा चाहिँ सबै कस्टहरू चाहिँ भेरिएबल छ भनेदेखि त्यस्तो फर्महरूमा चाहिँ हामीले चाहिँ ब्रेक इभन पोइन्ट चाहिँ हामीले अप्लाई गर्न मिल्दैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। जस्तै हामीले यहाँ नोटमा लेख्न सक्छौँ, नोट नम्बर 1 मानौँ यसलाई। If all the operating costs are variable, यदि अपरेटिङ कस्ट चाहिँ भेरिएबल छ भनेदेखि के हुन्छ त देन ब्रेक इभन पोइन्ट क्यान नट बी एप्लाइड। ब्रेक इभन पोइन्ट चाहिँ हामीले अप्लाई गर्न सक्दैनौँ फर सर्च फर्म भन्ने कुरा चाहिँ रहेको छ है। त्यस्तो फर्ममा चाहिँ हामीले ब्रेक इभन एनालाइसिस चाहिँ हामीले गर्न सक्दैनौँ रे है। र यसरी हाम्रो चाहिँ दुई टाइपको चाहिँ ब्रेक इभन पोइन्ट रहेको छ। एउटा भनेको चाहिँ अपरेटिङ ब्रेक इभन पोइन्ट र अर्को भनेको चाहिँ फाइनेन्सियल ब्रेक इभन पोइन्ट रहेको छ है। र अब हामीले अझै के गर्न सक्छौँ भन्दा चाहिँ ब्रेक इभन पोइन्टमा चाहिँ हामीले अरू कुरा पनि लेख्न सक्छौँ जसमा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ लस पनि छैन र प्रफिट पनि छैन। जस्तै अब हामी यहाँ भन्न सक्छौँ इट इज द्याट लेभल अफ प्रोडक्सन or sales at which company is neither bearing loss nor making profit
न त उसले लस बियर गर्दैछ न त उसले प्रफिट चाहिँ जेनेरेट गर्दैछ है। त्यस्तो पोइन्टलाई हामी के भन्छौँ त ब्रेक इभन पोइन्ट। द्याट मिन्स at this level of production, company's revenue is just sufficient to cover द कस्ट भन्ने कुरा चाहिँ रहेछ। उसको जति पनि रेभिन्यू हुन्छ नि सेल्सबाट आएको हो त्यो चाहिँ ठ्याक्कै उसको चाहिँ जति कस्ट अनि भएको थियो नि हो त्यति कस्टलाई कभर गर्नको लागि मात्रै पुग्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। र एट ब्रेक इभन पोइन्ट रेभिन्यू अफ द कम्पनी एन्ड द कस्ट आर इक्वल भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। र प्रफिट अफ द कम्पनी इज 0 है। जस्तै अब हामीले चाहिँ यो ब्रेक इभन पोइन्टको पनि टाइप्सहरू अन्तर्गत हामीले दुईवटा हेर्न सक्छौँ। एउटा भनेको के छ त अपरेटिङ ब्रेक इभन पोइन्ट र अर्को भनेको फाइनेन्सियल ब्रेक इभन पोइन्ट। जस्तै हामीले यहाँ लेख्न सक्छौँ देयर आर two types of break even point. One is operating break even point, and another is के छ त हाम्रो another is financial break even point. Financial break even point जस्तै त्यसको बारेमा चाहिँ हामी यहाँ हेर्न जान्छौँ। जस्तै नम्बर 1 मा रहेको छ हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्ट। अपरेटिङ ब्रेक इभन पोइन्ट र यसरी हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट भन्ने कुरा पनि हामी यहाँ हेर्न जाँदैछ है त। यसको डेफिनेसन रहेको छ अपरेटिङ ब्रेक इभन एनालाइसिस shows the magnitude of the firm's operating profit or loss if the sales exceeds or fall below that point भन्ने कुरा चाहिँ रहेको छ है। यसमा चाहिँ के हुन्छ त it is that level of production, यो चाहिँ यस्तो लेभल अफ द प्रोडक्सन हो अरे होइन or the sales हो अरे जहाँ चाहिँ के हुन्छ त at which operating revenue of the company just cover the operating cost. That means operating profit of the company will be 0 भन्ने कुरा चाहिँ रहेको छ है। जस्तै अब हामीले चाहिँ अब बुझिसक्यौँ नि त यसमा हामीले धेरै कुराहरू अपरेटिङ ब्रेक इभन पोइन्टमा चाहिँ अब त्यहाँ चाहिँ कुनै पनि त्यो यस्तो पोइन्ट हो जसमा चाहिँ के पनि हुँदैन प्रफिट पनि हुँदैन लस पनि हुँदैन र कस्ट बराबर सेल्स रेभेन्यू हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ है त। र अहिलेसम्म हामीले यहाँ हेरेको भने के हो त भन्दा ब्रेक इभन पोइन्टमा चाहिँ के भन्दा चाहिँ एट अ ब्रेक इभन पोइन्ट रेभेन्यू अफ द कम्पनी एन्ड द कस्ट आर इक्वल एन्ड द प्रफिट अफ द कम्पनी इज 0।
हामीले यहाँ एउटा नोट लेख्यौँ है, इफ अल द अपरेटिङ कस्ट आर भेरिएबल देन ब्रेक इभन पोइन्ट क्यान नट बी अप्लाइड फर द सच फर्म भने चाहिँ यस्तो फर्म जसमा चाहिँ भेरिएबल कस्ट मात्र रहेको छ र अनि फिक्स कस्ट छैन भनेदेखि त्यस्तो फर्ममा चाहिँ ब्रेक इभन एनालाइसिस चाहिँ हामीले गर्न सक्दैनौँ। र यहाँ हामीले भनिरहेछौँ इट इज द्याट लेभल अफ द प्रोडक्सन अर द सेल्स एट विच कम्पनी इज नाइदर बियरिङ लस नर मेकिङ प्रफिट। That means at this level of the production, company's revenue is just sufficient to cover the cost. भने चाहिँ कम्पनीको रेभिन्यू हुन्छ नि त्यो चाहिँ जस्ट सफिसियन्ट छ, के को लागि मात्र पुग्छ त, कस्टलाई कभर गर्नको लागि मात्र। र there are two types of the break even point. One is operating break even point and the another is financial break even point र है। र अब जस्तै वानमा चाहिँ हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्ट, र अपरेटिङ ब्रेक इभन पोइन्ट भनेको चाहिँ यस्तो पोइन्ट हो जसमा चाहिँ हामीले के गर्न सक्छौँ त, जसमा चाहिँ हामीले सिर्फ अपरेटिङ कस्टहरूलाई मात्रै कभर गर्न सक्छौँ है। यसरी हामीले यहाँ हेऱ्यौँ operating break-even analysis shows the magnitude of the firm's operating profit or the loss if the sales exceed or the fall below that point भन्ने कुरा है। र it is that level of the production or the sales at which operating revenue of the company just cover the operating cost, that means operating profit of the company will be zero। त्यसमा चाहिँ के हुन्छ त, कम्पनीको चाहिँ प्रफिट र लस पनि के हुने गर्छ, जेरो हुने गर्दछ। र यसरी हामीले अपरेटिङ ब्रेक इभन पोइन्टको डेफिनेसन पनि पढ्यो। र अब हामी हेर्छौँ मेजरमेन्ट अफ द अपरेटिङ ब्रेक इभन पोइन्ट है। अपरेटिङ ब्रेक इभन पोइन्टको चाहिँ मेजरमेन्ट, यसले के कुराको चाहिँ मेजरमेन्ट गर्छ, कसरी चाहिँ हामीले अपरेटिङ ब्रेक इभन पोइन्टलाई चाहिँ हामीले चाहिँ मेजरमेन्ट गर्छौँ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। मेजरमेन्ट्स of operating BEP अर्थात् ब्रेक इभन पोइन्ट है। यो हाम्रो सर्ट फर्ममा चाहिँ हामी के भन्छ यसलाई, BEP भन्छौँ, अपरेटिङ ब्रेक इभन पोइन्ट। र हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्टमा के हुने गर्दछ भनेर चाहिँ हामी यहाँ हेर्छौँ। जस्तै अब हामीले भनेको चाहिँ जस्तै अघिकै कुरा हो कि यसमा लेख्ने भनेको नि, जस्तै भेरिएबल र फिक्स कस्ट मात्रै अर्थात् अपरेटिङ कस्ट हुन्छ नि, अपरेटिङ कस्ट चाहिँ कभर गर्न मात्रै सक्छौँ जुन हाम्रो अपरेटिङ रेभिन्यूबाट है। जुन हाम्रो अपरेटिङ कस्ट चाहिँ भेरिएबल पनि हुन सकिन्छ र फिक्स कस्ट पनि हुन सकिन्छ। र यस्तो फर्म जसमा चाहिँ फिक्स कस्ट छैन तर भेरिएबल कस्ट मात्रै छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो हाम्रो ब्रेक इभन एनालाइसिस चाहिँ हामीले अप्लाई गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो यहाँ रहेको छ है। हामी यहाँ लेख्छौँ एज वी हेभ एक्सप्लेन्ड द्याट at operating break even point operating profit of the company will be zero or sales or operating revenue of the company is just sufficient to cover the अपरेटिङ कस्ट भन्ने कुरा रहेको छ है। जस्तै हाम्रो अपरेटिङ कस्टमा के छ त, एउटा भनेको भेरिएबल एन्ड अर्को भनेको के हुन्छ त, फिक्स्ड हो। यो सबै कुराहरू चाहिँ हामीले चाहिँ ब्रेक इभन पोइन्ट एनालाइसिसबाट नै हामीले मेजरमेन्ट गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ मेजरमेन्ट अफ द अपरेटिङ BEP अर्थात् ब्रेक इभन पोइन्ट है। एज वी हेभ एक्सप्लेन द्याट एट अपरेटिङ ब्रेक इभन पोइन्ट अपरेटिङ प्रफिट अफ द कम्पनी विल बी जेरो और सेल्स or the operating revenue of the company is just sufficient to cover the operating cost अर्थात् भेरिएबल कस्ट एन्ड द फिक्स्ड हो। यही त हो नि हाम्रो मेजरमेन्ट अफ द अपरेटिङ ब्रेक इभन पोइन्टमा भएका कुराहरू। जस्तै अब हामीलाई थाहा नै छ यो
इन्कम स्टेटमेन्ट हुन्छ नि, त्यसमा के हुन्छ त हाम्रो सेल्स हुन्छ, त्यसमा हामीले भेरिएबल कस्ट घटाउँछौँ र साथसाथै अब हाम्रो के हुन्छ कन्ट्रिब्युसन मार्जिन हुन्छ। कन्ट्रिब्युसन मार्जिन आइसकेपछि त्यसमा हामी फिक्स कस्ट घटाउँछौँ, फिक्स कस्ट घटाएपछि हाम्रो के हुन्छ त अपरेटिङ प्रफिट आउँछ। त्यो भनेको हाम्रो के हो त इबिआइटी हो। यसरी नै हामीले चाहिँ अपरेटिङ प्रफिटका साथसाथै हामीले अपरेटिङ ब्रेक इभन पोइन्टहरू चाहिँ सबै निकाल्न सक्छौँ नि त होइन हो। यसरी चाहिँ अब हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, जस्तै टेबल मेथड अथवा ट्रायल एन्ड इरोर मेथडबाट चाहिँ हामीले चाहिँ बिइपी चाहिँ कसरी निकाल्ने अर्थात् ब्रेक इभन पोइन्ट चाहिँ कसरी निकाल्ने भन्ने कुरा पनि हामी यहाँ हेर्न जाँदैछौँ है। टेबल, यसलाई हामी के भन्छौँ टेबल मेथड अर ट्रायल एन्ड इरोर मेथड भन्ने कुरा है, ट्रायल एन्ड द इरोर मेथड। जस्तै अब हामीले मानौँ एक्जाम्पलको लागि के छ भन्दा चाहिँ एक्जाम्पलको लागि चाहिँ यो मेथड अनुसार नै हामी गर्दैछौँ है। हाम्रो पार्टिकुलर्स हुने गर्दछ र त्यो पार्टिकुलर्समा हाम्रो के हुन्छ त अमाउन्ट्स चाहिँ हाम्रो के हुन्छ त 10,000 युनिट्सको एउटा मानौँ, यो हाम्रो टेबल 15,000 युनिट्सको र अर्को भनेको हाम्रो 12,000 युनिट्सको है त। यो भनेको हाम्रो कतिको 10,000 युनिट्सको र अर्को भनेको 15,000 युनिट्सको र अर्को भनेको 20,000 युनिट्सको है। र यसरी हामीले लाउन सक्छौँ। यो टेबल अब यस्तो बाङ्गो भए पनि केही पनि हुँदैन है, यसमा हामीले बुझ्नुपर्ने हो नि त। यसमा जस्तै मानौँ अब हाम्रो के छ कति छ भन्दा चाहिँ हाम्रो सेल्स युनिट्स हो नि त। यो सेल्स युनिट एउटामा 10,000 छ, अर्कोमा 15,000 छ, अर्कोमा छ हाम्रो 20,000 र यसरी हाम्रो सेल्स हुँदैछ। सेल्स एट द रेट ₹10 हुँदाखेरि हाम्रो कति हुन्छ त यो भनेको हाम्रो ₹1 लाख बराबरको चाहिँ हाम्रो सेल्स रेभिन्यू र यसमा हाम्रो 1,50,000 बराबरको चाहिँ सेल्स रेभिन्यू, अर्कोमा हुन्छ हाम्रो ₹2 लाख बराबरको चाहिँ सेल्स रेभिन्यू हुन्छ अरे। र जसमा चाहिँ अब हामीले भेरिएबल कस्ट घटाउँछ नि त, मानौँ भेरिएबल कस्टको चाहिँ हाम्रो एट द रेट रुपिस कति हो त ₹4 भने चाहिँ एउटा युनिटको चाहिँ 4 रुपियाँ पर्छ भनेदेखि त्यस्तो अवस्थामा हामीले भेरिएबल कस्टलाई चाहिँ कति पर्यो त भन्दा हाम्रो 4 × 10,000 गर्दाखेरि हाम्रो भयो ₹40,000 है। कति भयो त ₹40,000 र अर्कोमा 15,000 × 4 गर्दाखेरि हाम्रो आउनुभयो ₹60,000 र यसै गरी हाम्रो 20,000 × 4 गरेर हाम्रो आउने भयो भेरिएबल कस्टमा कति आउने भयो त 80,000 आउने भयो, ₹80,000 बराबरको। र यसरी हामीले भेरिएबल कस्ट सेल्सबाट चाहिँ भेरिएबल कस्ट घटाएपछि हाम्रो के आउँछ त कन्ट्रिब्युसन मार्जिन आउने गर्दछ। कन्ट्रिब्युसन मार्जिन है नि त, कन्ट्रिब्युसन मार्जिन। जस्तै अब मानौँ त अब हाम्रो 10बाट 4 घटाउँदा कति आउँछ त एट द रेट ₹6 पर युनिट चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिन रहेछ होइन। यसरी हाम्रो कति आउने भयो त 1 लाखबाट 40,000 घटाउँदा हाम्रो आउने भयो ₹60,000 है त। कति छ त 60,000। अर्को आउने भयो 1,50,000बाट 60,000 घटाउँदाखेरि हाम्रो आउने भयो ₹90,000 र यसरी हाम्रो 2 लाखबाट 80,000 घटाउँदाखेरि आउने भयो ₹1,20,000 बराबरको। र हामीले के गर्छ अब लेस फिक्स कस्ट है, हामी फिक्स कस्ट चाहिँ लेस गरेर के हुन्छ त फिक्स कस्ट हामीले लेस गरेर जसमा चाहिँ हाम्रो के हुन्छ त फिक्स कस्टमा चाहिँ इन्क्लुडिङ डिप्रिसिएसन हुन जान्छ है। इन्क्लुडिङ डिप्रिसिएसन अफ रुपिस मानौँ हाम्रो 30,000 थियो अरे है त भनेदेखि हाम्रो फिक्स कस्ट भएर चाहिँ अब कति हुनुभयो त मानौँ हाम्रो 90,000 थियो अरे हाम्रो फिक्स कस्ट चाहिँ टोटल। यसरी
यसरी 90,000 गर्दाखेरि हाम्रो अपरेटिङ प्रफिट कति आउने भयो त? अपरेटिङ प्रफिट अर लस भनौँ है त्यसलाई, आउने भनेको हाम्रो ₹30,000 लेस भयो हाम्रो। यसमा ₹0 हुने भयो। कस्ट र हाम्रो सबै के छ त? बराबर नै छ नि त, 90,000 90,000। यसमा हाम्रो 1,20,000 थियो अरे हाम्रो कन्ट्रिब्युसन मार्जिन, जसमा हाम्रो फिक्स्ड कस्ट 90,000 थियो। त्यसबाट घटाउँदा हाम्रो कति आउने भयो त? ₹30,000 हो। यसरी चाहिँ हामीले चाहिँ अपरेटिङ प्रफिट चाहिँ हामीले निकाल्न सक्छौँ होइन। र हामीलाई थाहा नै छ ब्रेक इभन पोइन्ट हुन्छ नि, बिइपी, हाम्रो कसरी निकाल्ने हो त? अपरेटिङ ब्रेक इभन पोइन्टको फर्मुला भनेको हाम्रो फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट। यसरी चाहिँ हामीले चाहिँ इन क्वान्टिटी अथवा क्वान्टिटीमा चाहिँ हामीले निकाल्न सक्छौँ। र हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट इन द रुपिज एमाउन्ट अफ द सेल्सको खण्डमा चाहिँ हामीले कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ दुवैको केसमा चाहिँ फर्मुलाहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जस्तै अब हाम्रो यहाँ रहेको छ अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्ने फर्मुला है त। अपरेटिङ बिइपी अर्थात् ब्रेक इभन पोइन्ट, जुन चाहिँ हाम्रो केमा हुन्छ त? इन क्वान्टिटीमा हुने गर्दछ है त, इन क्वान्टिटी सेल्स हो। यस्तो अवस्थामा चाहिँ हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्ने फर्मुला भनेको फिक्स्ड कस्ट, जुन हाम्रो फिक्स नै रहन्छ, कहिले पनि हाम्रो चेन्ज हुँदैन, अलवेज रिमेन्स कन्स्ट्यान्ट नै रहन्छ है। फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट इक्वल टु फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट हुने गर्दछ। यसमा हामीले अब के गर्छौँ त? अर्को फर्मुला भनेको यदि यो भनेको हाम्रो सबै इन क्वान्टिटी मात्रै, त्यसमा चाहिँ अमाउन्ट हुने गर्दैन। र अर्को भनेको हाम्रो के हुन्छ त? अपरेटिङ ब्रेक इभन पोइन्ट इन रुपिज एमाउन्ट अफ द सेल्समा चाहिँ हो भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ है त। यसमा यो भनेको हाम्रो के हो त? अपरेटिङ बिइपी इन रुपी एमाउन्ट अफ सेल्स भन्ने कुरा चाहिँ रहेको छ है। यसमा चाहिँ हाम्रो फर्मुला रहेको छ फिक्स्ड कस्ट डिभाइड बाई, हामीले यसमा पिभी रेसियो हुन्छ नि, हाम्रो पिभी रेसियोबाट पनि हामीले डिभाइड गर्दा नि हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो के हुन्छ त? कन्ट्रिब्युसन मार्जिन रेसियो भन्ने पनि हुन्छ यसलाई है त। फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो। यसरी चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो पनि हुन्छ। जस्तै अब हामीलाई थाहा छ नि त कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो भनेर चाहिँ यसको फर्मुला भनेको के हो त? यसको फर्मुला भनेको त हामीलाई थाहा छ कन्ट्रिब्युसन डिभाइड बाई के हो त? सेल्स। कन्ट्रिब्युसन डिभाइड बाई सेल्स इन्टु 100% रेसियो भनेपछि होइन। र यसरी चाहिँ हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट चाहिँ हामीले यसरी निकाल्न सक्छौँ नि त। र यसरी अब हामीले के गर्न सक्छौँ त? अपरेटिङ ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै हामीले यहाँ हेर्न सक्छौँ दुईवटा फर्मुलाहरू। एउटा भनेको फिक्स्ड कस्ट डिभाइड बाई पिभी रेसियो र अर्को भनेको के हो त? अर्को भनेको हाम्रो फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो। र पिभी रेसियो भित्र हाम्रो यो भनेको चाहिँ फर्मुला भनेको कन्ट्रिब्युसन डिभाइड बाई सेल्स। र कन्ट्रिब्युसनभित्र हाम्रो के पर्छ त? कन्ट्रिब्युसन निकाल्ने भनेको हाम्रो सेल्सबाट चाहिँ भेरिएबल कस्ट घटाएपछि हाम्रो जति एमाउन्ट आउँछ नि हो त्यो सबै नै हाम्रो के हुने गर्छ त? कन्ट्रिब्युसनबाट भनेपछि अर्थात् सेल्सबाट हामीले भेरिएबल कस्ट घटाएपछि आउने भनेको हाम्रो के हो त? कन्ट्रिब्युसन हो। यसरी चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट पनि भयो। र यसरी अब हामीले ग्राफिकल मेथडहरू भन्छ, त्यो ग्राफिकल मेथडहरू चाहिँ अब हामीले छुट्टै यस ग्राफसँग रिलेटेड चाहिँ भिडियोहरू चाहिँ हामी छुट्टै बनाउँछौँ। तर आज हामीले चाहिँ यो ठ्याक्क
यो फर्मुला हेऱ्यौँ र साथसाथै अब हामीले अपरेटिङ ब्रेक इभन पोइन्ट भन्यो भने अब हामीले हेरिसक्यौँ नि त। अब हाम्रो यही अपरेटिङ ब्रेक इभन पोइन्टसँग सम्बन्धित अर्को क्यास ब्रेक इभन पोइन्टको बारेमा चाहिँ हामी कुरा गर्छौँ। जस्तै क्यास ब्रेक इभन पोइन्ट भनेको चाहिँ यस्तो पोइन्ट हो जसमा चाहिँ क्यास अथवा क्यास आउटफ्लो हुने खर्चहरू हुन्छ नि, जुन फिक्स अथवा भेरिएबल कस्ट दुवै, जुन चाहिँ क्यास अनुसार चाहिँ आउटफ्लो हुन्छ हो, त्यस्तो कस्टहरूलाई कन्सिडर गर्ने कस्टहरूलाई मात्रै हामी चाहिँ कन्सिडर गरेर चाहिँ क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट चाहिँ हामी निकाल्छौँ। र हामी यसमा हेरौँ क्यास अपरेटिङ ब्रेक इभन पोइन्टको यसको थ्योरीमा होइन, क्यास अपरेटिङ बिइपी अर्थात् ब्रेक इभन पोइन्ट है त। जस्तै अब हामी यहाँ हेरौँ, इट इज द्याट लेभल अफ प्रोडक्सन or sales at which company is able to cover just the cash fixed cost and it is always lower than normal operating BEP भनिरहेको छ है त। यो जुन हाम्रो क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट चाहिँ जहिले पनि नर्मल ब्रेक इभन पोइन्ट भन्दा चाहिँ कम नै अथवा लोवर नै हुने गर्दछ। र यो भनेको चाहिँ यस्तो लेभल अफ द प्रोडक्सन अर द सेल्स हो जसमा चाहिँ कम्पनी चाहिँ जस्ट उसको फिक्स क्यास एक्सपेन्सेस मात्र चाहिँ ऊ चाहिँ के हुन्छ त कभर गर्न चाहिँ सक्षम हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो क्यास ब्रेक इभन पोइन्टले चाहिँ गर्ने गर्दछ। र यसरी हामी यहाँ हेरौँ, यसमा क्यास ब्रेक इभन पोइन्टमा के लेखेको छ त, इट इज द्याट लेभल अफ द प्रोडक्सन or the sales at which company is able to cover just the cash fixed cost and it is always lower than the normal break even point भन्ने कुरा चाहिँ रहेको छ है। यसरी हामीले अर्को यहाँ हेरेको भनेको चाहिँ टेबल मेथड अर द ट्रायल मेथड अथवा ट्रायल एन्ड द इरर मेथडमा हामीले जस्तै अपरेटिङ प्रफिट अथवा लस कसरी निकाल्ने, जस्तै अब भनौँ न यसमा हाम्रो सेल्स थियो, सेल्समा पनि अब यो हाम्रो युनिट अनुसार सेल्स है नि त। जस्तो भेरिएबल कस्ट घटायो, त्यसमा भेरिएबल कस्ट घटाएपछि आउने भनेको के हो त, कन्ट्रिब्युसन मार्जिन। र कन्ट्रिब्युसन मार्जिनबाट हामीले फिक्स कस्ट घटाउँछौँ, जसमा हाम्रो चाहिँ फिक्स कस्टमा चाहिँ इन्क्लुडिङ डिप्रिसिएसन पनि हुने गर्दछ। र त्यसपछि हाम्रो घटाएर कन्ट्रिब्युसन मार्जिनबाट चाहिँ फिक्स कस्ट घटाएर आउने भनेको के हो त, अपरेटिङ प्रफिट अथवा लस आउने हो। र ब्रेक इभन पोइन्ट इन क्वान्टिटी सेल्स है निकाल्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त, फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट अर्थात् एफसी डिभाइड बाई सिएमपियु अर्थात् फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन गरेर चाहिँ हामीले चाहिँ ब्रेक इभन पोइन्ट इन द सेल्स अथवा ब्रेक इभन पोइन्ट इन द क्वान्टिटीमा चाहिँ हामीले निकाल्न सक्छौँ है। र अर्को भनेको के हुन्छ त, हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्ट इन द रुपिज अमाउन्ट अफ द सेल्स भन्ने कुरो रहेको छ है। यसरी चाहिँ अमाउन्टमा निकाल्नु पर्दा चाहिँ हामीले के गर्छ त, फिक्स कस्ट डिभाइड बाई पिभी रेसियो र फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भन्न मिल्छ यसलाई है। र पिभी रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्ने फर्मुला भनेको हामीलाई थाहा नै छ, त्यो भनेको चाहिँ कन्ट्रिब्युसन डिभाइड बाई सेल्स इन्टु 100%। र कन्ट्रिब्युसनको फर्मुला भनेको के छ थाहा छ, सेल्स माइनस भेरिएबल कस्ट हो होइन त। सेल्स माइनस भेरिएबल कस्ट घटाएपछि हाम्रो के आउँछ त, सेल्सबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन आउँछ हो। यसरी कन्ट्रिब्युसन डिभाइड बाई सेल्स गरेर पनि हामीले पिभी रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौँ। यसरी हामीले विभिन्न प्रकारका अपरेटिङ ब्रेक इभन पोइन्ट पनि हेऱ्यौँ है। यो भन्ने चाहिँ हाम्रो ब्रेक इभन पोइन्टको चाहिँ एउटा टाइप अन्तर्गत नै पर्ने गर्दछ। अहिले हामीले हेरेको भनेको के हो त, क्यास ब्रेक इभन पोइन्ट है। जस्तै अब
हाम्रो धेरै प्रकारका मेथडहरू रहेका छन् है क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट निकाल्ने पनि। जस्तै टेबल मेथड अर द ट्रायल एन्ड द इरर मेथड पनि हाम्रो युज गर्न सक्छौँ हामीले क्यास ब्रेक इभन पोइन्ट निकाल्नको लागि। र यसमा पनि एउटा हाम्रो टेबल नै रहेको छ ग्राफिकल मेथड अनुसार होइन। ग्राफिकल मेथड अनुसार चाहिँ हामी चाहिँ छुट्टै भिडियो बनाउँछौँ अहिलेको जस्तै गरेर। तर अहिले हाम्रो चाहिँ क्यास ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै हाम्रो चाहिँ के हो भन्दा जस्ट क्यास एक्सपेन्सेस के। अब हामी यहाँ फर्मुला हेर्नु नि त यसमा। जस्तै हाम्रो बाइकन्स के छ भन्दाखेरि चाहिँ यसमा क्यास फर्मुला अन्तर्गत क्यास अपरेटिङ बिपी इन क्वान्टिटी सेल्स भन्ने चाहिँ अब के हुन्छ त यसमा फिक्स कस्ट नन क्यास फिक्स कस्ट द्याट इज डिप्रिसिएसन हो। त्यसलाई चाहिँ हामीले चाहिँ माइनस गर्छौँ कि माइनस फिक्स कस्ट माइनस पुरै टोटल फिक्स कस्ट जसबाट चाहिँ हामीले चाहिँ नन क्यास फिक्स कस्ट जस्तै हाम्रो डिप्रिसिएसन हो। डिप्रिसिएसनमा हाम्रो क्यास आउटफ्लो हुँदैन नि त हो। त्यस्तो कस्टहरूलाई चाहिँ हामीले चाहिँ एक्सक्लुड गर्छौँ घटाउँछौँ नि त होइन। माइनस नन क्यास फिक्स्ड कस्ट द्याट इज डिप्रिसिएसन डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। जस्तै अब हाम्रो एक्जाम्पलको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ मानौँ हाम्रो फिक्स कस्ट चाहिँ रुपिस कति छ त 90,000 को छ अरे टोटल। त्यसमा चाहिँ हाम्रो त्यसमध्ये चाहिँ डिप्रिसिएसन चाहिँ हाम्रो कति छ त रुपिस 30,000 बराबरको छ अरे भनेदेखि यस्तो अवस्थामा हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कति त रुपिस 6 छ भनेदेखि हाम्रो क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट चाहिँ कति हुन सकिन्छ त भन्दा यसलाई हामीले सल्भ गर्दाखेरि हाम्रो रिजल्टेड एमाउन्ट भनेको कति आउँछ 10,000 युनिट्स हो। यसरी चाहिँ यो 10,000 युनिट्स भने चाहिँ के रहेछ त हाम्रो क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट। यस्तो ब्रेक इभन पोइन्ट जसमा चाहिँ हामीले के गर्न सक्छौँ त क्यास फिक्स कस्टहरूलाई चाहिँ हामीले कभर गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो यसले चाहिँ गर्दछ। र यो भनेको हाम्रो यस्तो युनिट मात्रै हो नि त क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट इन क्वान्टिटी सेल्स। र अब हामी यहाँ हेर्छौँ क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट इन द रुपिस एमाउन्ट अफ द सेल्सको बारेमा है त। क्यास अपरेटिङ बिपी इन रुपिस अमाउन्ट अफ सेल्स। यसमा चाहिँ हाम्रो आउने भनेको के हो त फिक्स कस्ट माइनस यसमा पनि हामीले नन क्यास फिक्स्ड एक्सपेन्सेसहरूलाई हामी के गर्छौँ त फिक्स एक्सपेन्सेस अथवा फिक्स कस्टहरूलाई हामीले घटाउँछौँ। जस्तै हाम्रो फर इक्जाम्पलको लागि एमोर्टाइजेसन अफ द एक्सपेन्सेस हुन सकिन्छ है, डिप्रिसिएसन हुन सकिन्छ र यसलाई डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो अर के हुन सकिन्छ त पिभी रेसियो हुन सकिन्छ हो। यसरी चाहिँ हामीले यो फर्मुलाबाट पनि क्यास ब्रेक इभन पोइन्ट पनि निकाल्न सक्छौँ। तर हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो र पिभी रेसियो भनेको चाहिँ एउटै हो। र यो निकाल्ने फर्मुला हुन्छ नि यसको फर्मुला रहेको छ हाम्रो कन्ट्रिब्युसन अघि जस्तै कन्ट्रिब्युसन डिभाइड बाई सेल्स है इन्टु 100%। र हाम्रो यो कन्ट्रिब्युसन निकाल्ने फर्मुला चाहिँ के हो त भन्दा सेल्स हुन्छ नि सेल्स जति एमाउन्ट हुन्छ सेल्सबाट चाहिँ हामीले लेस के गर्नुपर्ने हुन्छ त सेल्सबाट हामीले लेस गर्छौँ भेरिएबल कस्टलाई हामी लेस गर्छौँ है त।
भेरिएबल कस्टहरू। यसरी सेल्सबाट भेरिएबल कस्टहरू सबै डिडक्ट गरेपछि हाम्रो रिमेनिङ अमाउन्ट भनेको के हो त? कन्ट्रिब्युसन मार्जिन। के हो त? कन्ट्रिब्युसन मार्जिन हो हैन। यसरी चाहिँ हामीले फिक्स्डमा चाहिँ के पढ्यौँ त हामीले? क्यास अपरेटिङ ब्रेक इभन पोइन्ट इन अमाउन्ट अफ द सेल्स र क्यास ब्रेक इभन पोइन्ट इन द क्वान्टिटी सेल्स पनि हामीले हेरिसक्यौँ। र अब हामी यसमा फेरि फर्मुला हेरौँ एकपल्ट। क्यास अपरेटिङ बिइपी इन क्वान्टिटी सेल्सको हाम्रो फर्मुला रहेको छ। फिक्स कस्टबाट हामी के घटाउँछौँ त? नन क्यास फिक्स कस्ट। जस्तै एक्जाम्पलको लागि डिप्रिसिएसन हुन सकिन्छ, एमोर्टाइजेसन अफ द एक्सपेन्सेस हुन सकिन्छ, र डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट। यो भनेको त हाम्रो क्वान्टिटी हो नि त। त्यस कारणले हामीले कन्ट्रिब्युसन्स मार्जिन पर युनिटले चाहिँ डिभाइड गर्छौँ। र यसपछि हाम्रो के छ त? क्यास अपरेटिङ बिइपी इन रुपिज एमाउन्ट अफ द सेल्स, जसमा चाहिँ हामीले फिक्स कस्ट माइनस नन क्यास फिक्स कस्ट द्याट इज डिप्रिसिएसन है, र डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो अर द पिबी रेसियो। जुन हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिबी रेसियो निकाल्ने फर्मुला भनेको चाहिँ एउटा रहेको छ कन्ट्रिब्युसन डिभाइड बाई सेल्स इन्टु 100%। र कन्ट्रिब्युसन निकाल्ने फर्मुला हाम्रो सेल्स माइनस भेरिएबल कस्ट। त्यो हाम्रो सेल्सबाट भेरिएबल कस्ट घटाएपछि आउने एमाउन्ट भनेको के हो त? कन्ट्रिब्युसन मार्जिन हो है। यसरी चाहिँ हामीले चाहिँ ब्रेक इभन पोइन्ट, अपरेटिङ ब्रेक इभन पोइन्ट, जसमा हामीले क्यास ब्रेक इभन पोइन्ट पनि पढ्यौँ है। र अब हामी यहाँ हेर्न जाँदैछौँ फाइनेन्सियल ब्रेक इभन पोइन्ट है। र फाइनेन्सियल ब्रेक इभन पोइन्ट भनेको के हो भनेर पनि हामी यहाँ हेर्न जान्छौँ। जसरी हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्ट थियो त्यसरी नै हाम्रो फाइनेन्सियल ब्रेक इभन पनि रहेको छ। फाइनेन्सियल ब्रेक इभन पोइन्टमा पनि हाम्रो यस्तो लेभल हो त्यो पोइन्ट भनेको जसमा चाहिँ फाइनेन्सियल कस्टहरू मात्रै बियर गर्नको चाहिँ एबल हुने युनिट्स हुन्छ नि, सेल्स एमाउन्टहरूलाई चाहिँ देखाउने गर्दछ। र यसरी अब हामी फाइनेन्सियल ब्रेक इभन पोइन्टको बारेमा पनि हामी यहाँ हेर्न जाँदैछौँ। यो भयो हाम्रो 2 नम्बर मानौँ न यसलाई नि त। एउटा थियो हाम्रो अपरेटिङ ब्रेक इभन पोइन्ट, जसभित्र चाहिँ अब क्यास ब्रेक इभन पोइन्ट पनि थियो। र अहिले हाम्रो भयो फाइनान्सियल ब्रेक इभन, फाइनान्सियल ब्रेक इभन पोइन्ट। जस्तै हामी यसको डेफिनेसन हेरौँ। It is that level. It is that level of production or sales at which, जहाँ चाहिँ के छ त? At which company is के छ त? At which company is able to cover just the cash fixed cost and it is always lower. यो चाहिँ कहिले के हुन्छ त? It is always lower than normal अपरेटिङ बिइपी भन्ने कुरा चाहिँ रहेको छ है। यो के रहेछ त? हाम्रो फाइनेन्सियल ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै चाहिँ यो यस्तो पोइन्ट हो होइन, जसमा चाहिँ के हुन्छ त? जसमा चाहिँ प्रोडक्सन र सेल्सको लेभल हुन्छ। कम्पनी चाहिँ जस्ट एबल हुन्छ, उसले चाहिँ कम्पनीजको चाहिँ क्यास फिक्स कस्टहरू चाहिँ उसले चाहिँ कभर गर्न सक्छ, जसमा चाहिँ प्रफिट हुँदैन भन्ने कुरा चाहिँ रहेको छ। र यो जुन हाम्रो फाइनेन्सियल ब्रेक इभन पोइन्ट चाहिँ जहिले पनि लोअर देन द अपरेटिङ ब्रेक इभन पोइन्ट हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। यसरी
हाम्रो रह्यो फाइनेन्सियल ब्रेक इभन पोइन्टको डेफिनेसन अन्तर्गत इट इज द्याट लेभल अफ द प्रोडक्सन अर द सेल्स एट विच कम्पनी इज एबल टु कभर जस्ट द क्यास फिक्स कस्ट एन्ड इट इज अलवेज लोवर देन नर्मल अपरेटिङ बिइपी भनेको रहेको चाहिँ बिइपी भन्ने बित्तिकै हाम्रो के हो त ब्रेक इभन पोइन्ट। यसमा यो हाम्रो जुन फाइनेन्सियल ब्रेक इभन पोइन्ट छ नि यसलाई पनि हामीले ट्रायल एन्ड द इरोर मेथड अथवा टेबल मेथडबाट चाहिँ हामीले हेर्न सक्छौँ। ट्रायल एन्ड द इरोर मेथड अथवा टेबल मेथडमा चाहिँ हामीले टेबलहरू युज गरेर चाहिँ निकाल्ने हो जुन चाहिँ हाम्रो एकदमै सजिलो छ र साथसाथै यसको इक्वेसन मेथड पनि हुने गर्दछ र अर्को भनेको ग्राफिकल मेथड हुन्छ। यो सबै कुराहरू चाहिँ हामीले चाहिँ अब न्युमेरिकल गर्दा नै हामीले हेर्छौँ र तर हामीलाई यसरी इक्वेसन मेथड अथवा यो ट्रायल एन्ड द इरोर मेथड अर टेबल मेथड युज गर्दा चाहिँ हामीलाई फर्मुला चाहिन्छ है। त्यो फर्मुलाको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्छौँ। जस्तै अब हाम्रो फाइनेन्सियल बिइपी जुन चाहिँ हाम्रो केमा छ त इन क्वान्टिटी अर सेल्स रहेको छ इन क्वान्टिटी अथवा सेल्समा। त्यस्तो अवस्थामा चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट फाइनेन्सियल ब्रेक इभन पोइन्ट अर्थात् फाइनेन्सियल बिइपी निकाल्ने फर्मुला भनेको चाहिँ के हो त अपरेटिङ फिक्स्ड कस्ट प्लस इन्ट्रेस्ट प्लस प्रिफर्ड अथवा प्रिफरेन्स डिभिडेन्ड भन्ने कुरा रहेको हुन्छ है त। प्रिफर्ड डिभिडेन्ड डिभाइड बाई 1 माइनस ट्याक्स है। यो भनेको चाहिँ हाम्रो प्रिफर्ड डिभिडेन्डलाई मात्रै चाहिँ डिभाइड गरेको हो र होललाई डिभाइड गर्दा हाम्रो कति हुन्छ त कन्ट्रिब्युसन मार्जिन पर युनिट यसरी चाहिँ हाम्रो आउँछ है। र हाम्रो फिक्स्ड कस्ट यसलाई सर्ट फर्ममा हामीले बुझ्नुपर्दा फिक्स्ड कस्ट प्लस इन्ट्रेस्ट प्लस प्रिफर्ड डिभिडेन्ड डिभाइड बाई 1 माइनस ट्याक्स र यसरी हामीले होललाई डिभाइड गर्ने भनेको कति हो त कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ रहेको हुन्छ। यसरी हामीले हेर्यौँ है त। यो भनेको चाहिँ फाइनेन्सियल ब्रेक इभन पोइन्ट इन क्वान्टिटी अर द सेल्स भयो है। यसरी क्वान्टिटी अथवा सेल्स गर्दा चाहिँ हाम्रो जहिले पनि कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्नुपर्ने हुन्छ नि त। र अर्को भयो हाम्रो के छ त अर्को यसपछि हाम्रो अर्को भनेको के छ त यसमा अर्को भनेको हाम्रो फाइनेन्सियल बिइपी इन द रुपी एमाउन्ट अफ द सेल्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र अब हामी यसको फर्मुला पनि हेरौँ। फाइनेन्सियल बिइपी इन रुपी अमाउन्ट अफ सेल्स जुन चाहिँ हाम्रो चाहिँ अमाउन्टमा हुने गर्दा छ नि त। यो चाहिँ क्वान्टिटीमा मात्र नभएर चाहिँ अपरेटिङ फिक्स्ड कस्ट प्लस इन्ट्रेस्ट प्लस प्रिफर्ड डिभिडेन्ड जुन चाहिँ हामीले चाहिँ कसलाई दिन्छौँ त यो डिभिडेन्ड चाहिँ हामीले प्रिफरेन्स सेयर होल्डर्स अथवा प्रिफर्ड स्टक होल्डर्सहरूलाई चाहिँ दिन्छौँ। प्रिफर्ड डिभिडेन्ड 1 माइनस ट्याक्स र यसरी हाम्रो होललाई डिभाइड गर्छौँ कन्ट्रिब्युसन मार्जिन रेसियो। जस्तै अब हामीलाई थाहा नै छ कन्ट्रिब्युसन मार्जिन रेसियो भने चाहिँ अब हामीले निकाल्ने फर्मुला के हो त भन्दा यसलाई हामीले पिभी रेसियो पनि भन्न सक्छौँ है त। यसलाई के भन्छौँ पिभी रेसियो है। पिभी रेसियो जुन कुरा अघिदेखि भनेर आएका छौँ हामीले कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो दुई चाहिँ निकाल्ने फर्मुला भने हाम्रो के हो त कन्ट्रिब्युसन
डिभाइड बाई सेल्स हो इन्टु 100% पर्सेन्टेजमा चाहिएको छ भनेदेखि यसरी है नि त। कन्ट्रिब्युसन डिभाइड बाई सेल्स इन्टु 100%। यसरी हामीले गरिसकेपछि के हुन्छ त, हाम्रो पिभी रेसियो आउँछ। र यसरी हामीले पिभी रेसियो निकालिसकेपछि के आउँछ त अरू, हामीलाई पिभी रेसियो निकालिसकेपछि हामीलाई आउने भनेको के हो है, कन्ट्रिब्युसन डिभाइड बाई सेल्स हो है। र यसरी हामीले फाइनेन्सियल ब्रेक इभन पोइन्ट इन द क्वान्टिटी सेल्स निकाल्ने फर्मुला पनि हेऱ्यौँ, जसमा हाम्रो फर्मुला रहेको थियो अपरेटिङ फिक्स्ड कस्ट प्लस इन्ट्रेस्ट प्लस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई 1 माइनस ट्याक्स होललाई डिभाइड गर्दाखेरि कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्नु पर्यो। र हाम्रो यो सङ्केत अनुसार गर्दा एफसी प्लस आई प्लस पिडी डिभाइड बाई 1 माइनस ट्याक्स र डिभाइड बाई के भयो त हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट। र फाइनेन्सियल ब्रेक इभन पोइन्ट इन रुपिज एमाउन्ट अफ द सेल्स निकाल्दाखेरि हाम्रो के हुन्छ त अपरेटिङ फिक्स्ड कस्ट प्लस इन्ट्रेस्ट प्रिफर्ड डिभिडेन्ड डिभाइड बाई 1 माइनस ट्याक्स डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो। यो कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो निकाल्ने फर्मुला भनेको के हो त कन्ट्रिब्युसन डिभाइड बाई सेल्स इन्टु 100% हो। यसरी चाहिँ हामीलाई चाहिँ यो फर्मुलाहरू चाहिँ सबै थाहा भयो भनेदेखि हामीले चाहिँ गर्न सक्छौँ। र अर्को हाम्रो यसमा रहेको छ, अर्को यसै च्याप्टरसँग सम्बन्धित कन्सेप्टमा हामीले चाहिँ यदि रिक्वायर्ड लेभल अफ द सेल्समा चाहिँ हामीले डिजायर प्रफिटहरू चाहिँ निकाल्दाखेरि चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट चाहिँ कसरी निकाल्ने, अथवा त्यो सेल्स लेभल जसमा चाहिँ हामीले डिजायर प्रफिट गरेको छ हो त्यस्तो अवस्थामा चाहिँ कस्तो फर्मुला लाउने भन्ने कुरा पनि हामी यहाँ हेर्छौँ। त्यसपछि हाम्रो चाहिँ यस च्याप्टरसँग सम्बन्धित लगभग सबै कन्सेप्टहरू चाहिँ कभर भएको जस्तै हुन्छ, तर हामीले यसमा हेरेको छैन एउटा भनेको ग्राफिकल मेथड है, जुन कुराहरू चाहिँ हामी पछि हेर्छौँ। र यसमा हामी यहाँ कुरा गरौँ यसमा required level of sales to get desired profit। एकदमै सजिलो छ कि। अब हामीलाई ब्रेक इभन पोइन्ट निकाल्न आउँछ भनेदेखि त्यस्तो बेलामा चाहिँ अब हामीले ब्रेक इभन पोइन्टमा अब यस गर्नुपर्छ कि, जस्तै मानौँ एकदम सिम्पल फर्मुला है, एकदम सिम्पल फर्मुलामा चाहिँ हाम्रो के छ भन्दाखेरि त्यसलाई हामीले मानौँ हाम्रो रिक्वायर्ड लेभल अफ द सेल्स है, यसमा रहेको छ रिक्वायर्ड लेभल अफ सेल्स गर्ने यसमा। अनि हामीले के गर्छौँ त, एउटा हुन्छ हाम्रो फिक्स कस्ट है, फिक्स कस्टमा के हुन्छ हामीलाई थाहा छ है, र फिक्स कस्टमा हामीले प्लस के गर्छौँ भन्दा चाहिँ डिजायर प्रफिटलाई एड गर्छौँ। केलाई एड गर्छौँ हामीले डिजायर प्रफिटलाई एड गर्छौँ, डिजायर प्रफिटलाई हामीले एड गर्छौँ। र यसरी डिजायर प्रफिटलाई एड गरेपछि रिक्वायर्ड लेभल अफ द सेल्स इन युनिट्स हो भनेदेखि यदि युनिट्समा निकाल्नु पर्यो भने हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्छौँ। यदि हामीलाई के चाहिएको छ भन्दा चाहिँ रिक्वायर्ड लेभल अफ सेल्स तर केमा भन्दा चाहिँ इन रुपिजमा चाहिँ हामीलाई चाहिएको छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो फर्मुला हुन्छ फिक्स कस्ट प्लस डिजायर प्रफिट डिभाइड बाई के हुन्छ त हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो और हाम्रो के हुन्छ पिभी रेसियो। यसरी हुने गर्दछ। यसरी चाहिँ हाम्रो फर्मुला रहेको छ डिजायर्ड लेभल अफ द सेल्स टु गेट डिजायर्ड प्रफिट। खासै केही पनि गाह्रो छैन है, यसमा हामीले यति फर्मुला बुझ्यो भनेदेखि हामीले चाहिँ सहजै रूपमा चाहिँ यसरी प्रफिट पर्सेन्टेज जोडेर चाहिँ हामीले सेल्स लेभल चाहिँ निकाल्नु पर्यो, इन युनिट्स होस् अथवा इन क्वान्टिटी अर इन रुपिसमा होस् हामीले
जसरी भए पनि निकाल्न सक्छौँ। र यसरी हाम्रो के हुन्छ त फर्मुला हेरौँ एकपल्ट। रिक्वायर्ड लेभल अफ सेल्स टु गेट डिजायर्ड प्रफिट, रिक्वायर्ड लेभल अफ द सेल्स इन द युनिटमा फिक्स्ड कस्ट प्लस डिजायर्ड प्रफिट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट। र अर्को हाम्रो हुन्छ रिक्वायर्ड लेभल अफ द सेल्स इन द रुपिजमा निकाल्दाखेरि फिक्स्ड कस्ट प्लस डिजायर्ड प्रफिट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो और पिबी रेसियो। यसरी हामीलाई थाहा नै छ, अघिदेखि भन्दै आएका छौँ होइन त। कन्ट्रिब्युसन मार्जिन और पिबी रेसियो निकाल्ने हाम्रो फर्मुलामा के हुन्छ त? फर्मुला भनेको कन्ट्रिब्युसन डिभाइड बाई सेल्स इन्टु 100%। र यसरी हामीले यो भनेको के हो त? यो भनेको हाम्रो पिभी रेसियो और कन्ट्रिब्युसन मार्जिन रेसियो हो। र हाम्रो यो कन्ट्रिब्युसन हुन्छ नि, जुन कन्ट्रिब्युसन निकाल्ने भनेको त थाहा नै छ, सेल्स जसबाट चाहिँ हामीले के घटाउँछ त? भेरिएबल कस्ट चाहिँ घटाउँछौँ है। यसरी भेरिएबल कस्ट घटाएर हाम्रो जति एमाउन्ट बाँकी हुन्छ नि सेल्सबाट घटाएपछि त्यो आउने एमाउन्ट भनेको हाम्रो के हो त? कन्ट्रिब्युसन मार्जिन हो, जसमा चाहिँ हामीले फिक्स कस्टहरू चाहिँ घटाएका हुँदैनौँ। कन्ट्रिब्युसन मार्जिन हो है, यो त कन्ट्रिब्युसन मार्जिन। यसरी हामीले यहाँ हेऱ्यौँ रिक्वायर्ड लेभल अफ द सेल्स टु गेट द डिजायर्ड प्रफिट निकाल्ने फर्मुलाहरू पनि। यसमा पनि खासै केही गाह्रो पनि छैन। र अब हामीले एउटा सानो क्वेसन गर्छौँ। जस्तै हामी यहाँ हेर्छौँ पहिला क्वेसनमा, ल मानौँ हामीले है क्वेसनमा हेरौँ त क्वेसनले हामीलाई के दिएको छ त। क्वेसन नम्बर 1मा जस्तै एउटा प्रोजेक्ट, हामी पहिला क्वेसन लेख्छौँ है त, पढ्दै क्वेसन लेख्दै होइन। हामीले बुझ्छौँ नि त यसरी लेख्दाखेरि। अ प्रोजेक्ट इज projected a break even on an accounting basis in its third year. Sales for the year are projected at 12,000 units. Depreciation at that time will be कति हुन्छ त? ₹13,000. The price per unit कति हुन्छ त? प्राइस पर युनिट लेस भेरिएबल कस्ट पर युनिट इज कति छ अरे? ₹15 रहेको छ अरे। अब हाम्रो क्वेसनले सोध्छ वाट will be the fixed cost कति हुन्छ त फिक्स्ड कस्ट if fixed cost is increased by 10%. What is its break even पोइन्ट? यसको ब्रेक इभन पोइन्ट इन युनिट्स पनि कति छ भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ है त। जस्तै हाम्रो यहाँ क्वेसनले के भन्दैछ त है त, हेरौँ है त फेरि। अ प्रोजेक्ट, एउटा यस्तो प्रोजेक्ट थियो, अ प्रोजेक्टेड ब्रेक इभन पोइन्ट अन अ एकाउन्टिङ बेसिस इन इट्स थर्ड इयर। सेल्स फर द इयर आर, त्यसमा चाहिँ उसको चाहिँ सेल्स फर द इयर आर projected at the 1200 units. Depreciation at that time will be ₹13,000. The price per unit
लेस भेरिएबल कस्ट पर युनिट इज 15. वाट विल बी द फिक्स्ड कस्ट? फिक्स्ड कस्ट कति हो त भनेर चाहिँ सोध्दैछ है त. इफ द फिक्स्ड कस्ट इज इन्क्रिज बाई 10%, वाट इज इट्स ब्रेक इभन पोइन्ट इन द युनिट्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ. जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ गिभनमा हामीलाई क्वेसनले के दिएको छ त है त. हामीले सल्युसन लेख्यौँ हामी यसमा. सल्युसनमा हामी के गर्छौँ, गिभनमा हाम्रो रहेको छ एक्सपेक्टेड सेल्स इन इयर 3 भनेपछि इयर 3मा चाहिँ हाम्रो एक्सपेक्टेड सेल्स कति थियो त. इयर 3मा हाम्रो एक्सपेक्टेड सेल्स भनेको 12,000 बराबरको रहेछ. भनेपछि 12,000 युनिट्स बराबर चाहिँ हाम्रो के छ त, बिइपी युनिट्स रहेको छ. र यसरी हाम्रो अरू के दिएको छ क्वेसनले, त्यो टाइममा चाहिँ यो डिप्रिसिएसन कति छ अरे त. त्यो टाइममा चाहिँ डिप्रिसिएसन चाहिँ हाम्रो 13,000, जुन डिप्रिसिएसन भनेको त हाम्रो फिक्स्ड कस्ट हो नि त होइन. हो, डिप्रिसिएसन चाहिँ हाम्रो कति छ त त्यसमा, डिप्रिसिएसन भनेको हाम्रो यसमा रहेको छ डिप्रिसिएसन इक्वल टु कति रहेको छ 13,000. र यसरी हाम्रो के भन्दैछ भन्दा चाहिँ जुन हाम्रो सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गरेर चाहिँ हाम्रो रुपिस कति आउँछ र त 15 आउँछ भनेर चाहिँ हामीले यहाँ भन्दैछ. हेर्नु है त के भनेछ भन्दा चाहिँ द प्राइस पर युनिट लेस भेरिएबल कस्ट पर युनिट इज 15. अर्थात् हामीले यो भनेको अर्थ पनि के हो भन्दा चाहिँ सेलिङ प्राइस पर युनिटबाट चाहिँ भेरिएबल कस्ट घटाएर चाहिँ हाम्रो 15 रुपिस आउँछ भन्ने कुरा चाहिँ भएको छ है. र यसमा हाम्रो फिक्स्ड कस्ट कति रहेको छ त रुपिस 1. हाम्रो फिक्स्ड कस्ट हाम्रो कति छ त हाम्रो सोधेको छ त्यसमा होइन, फिक्स्ड कस्टै निकाल भनेको छ होइन. हाम्रो के भन्छ वाट विल बी द फिक्स्ड कस्ट चाहिँ कति हुन्छ अरे त भनेदेखि अब हामीलाई सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट निकालेर हाम्रो के आउँछ भन्ने बित्तिकै यो भनेको त हाम्रो के हो त सेलिङ प्राइसबाट भेरिएबल कस्ट घटाउनु भन्नुको अर्थ हाम्रो यो भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट हो है. र यसरी हामीले ब्रेक इभन पोइन्ट निकाल्ने फर्मुला निकालेर हामीले फिक्स कस्ट चाहिँ हामीले इजिली निकाल्न सक्छौँ. वी हेभ BEP or break even point equals to fixed cost divided by हाम्रो के छ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट. अर के हुन सकिन्छ त हाम्रो यो भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट है, कन्ट्रिब्युसन मार्जिन पर युनिट. यसरी हाम्रो बिइपी पनि भयो है. और हाम्रो बिइपीमा कति आउँछ त 12,000 इक्वल्स टु फिक्स्ड कस्ट हामीलाई थाहा छैन. हामीले फिक्स्ड कस्टमा हाम्रो डिप्रिसिएसनको बारेमा मात्रै थाहा छ. फिक्स्ड कस्ट डिभाइड बाई हाम्रो कति छ त कन्ट्रिब्युसन मार्जिन पर युनिट अथवा सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट भरे चाहिँ हाम्रो कति आउँछ त रुपिस 15 आउने रहेछ. यसरी हाम्रो फिक्स्ड कस्ट कति आउनु भयो त फिक्स्ड कस्ट इक्वल्स टु 12,000 इन्टु 15 गरेर हाम्रो कति आउनु भयो त फिक्स्ड कस्ट भनेको रुपिस 1,80,000 चाहिँ हाम्रो फिक्स्ड कस्ट रहेछ. र अब हामीले फिक्स्ड कस्ट त निकाल्यौँ. अब हाम्रो क्वेसनले के भनेछ त वाट विल बी द फिक्स्ड कस्ट भने यो कुरा पनि हामीले गर्यो. अब के भन्छ त इफ द फिक्स्ड कस्ट इज इन्क्रिज बाई द 10% भने चाहिँ अहिले जति फिक्स्ड कस्ट छ नि जस्तै हाम्रो 1,80,000 छ नि हो त्योभन्दा पनि अझै बढी 10% चाहिँ बढ्यो भनेदेखि वाट इज द ब्रेक इभन पोइन्ट इन द युनिट भन्दै चाहिँ हो. अब चाहिँ ब्रेक इभन पोइन्ट त कति हुन्छ त न्यू ब्रेक इभन पोइन्ट कति हो त यदि फिक्स्ड कस्ट चाहिँ 10% इन्क्रिज भयो भन्ने कुरा चाहिँ गरेको छ. अब हामी यहाँ हेरौँ therefore if fixed cost increase by 10%, new fixed cost equals to rupees 1,80,000 जसमा चाहिँ हामीले के गर्छ त 1 प्लस है हामी यहाँ तल नै लेखौँ हेर्न सजिलो हुन्छ
न्यू फिक्स कस्ट भनेर हामीले हाम्रो के हुन्छ त न्यू फिक्स कस्ट है न्यू फिक्स्ड कस्ट बराबर कति हुन्छ त हाम्रो ₹1,80,000 1 प्लस हाम्रो 10%ले बढ्ने भनेको छ नि त त्यही भएर 0.1% हटाएर हाम्रो 0.1 भयो यो गरेर आउने भनेको कति छ 1,98,000 बराबर चाहिँ हाम्रो चाहिँ फिक्स कस्ट रहेछ नयाँ। अब हामीले यो नयाँ फिक्स कस्ट अनुसार चाहिँ नयाँ ब्रेक इभन पोइन्ट चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है। यस्तो क्वेसनहरू चाहिँ हामीले एक्जाममा चाहिँ सोधिरहेको हुन्छ है। र अब नाउ न्यू ब्रेक इभन पोइन्ट कति हुन्छ त हाम्रो यसमा फिक्स्ड कस्ट डिभाइड बाई सेलिङ प्राइस पर युनिट अर भेरिएबल कस्ट पर युनिट अर्थात् हामीले यस्तो के यो भनेको के हो त कन्ट्रिब्युसन मार्जिन पर युनिट हो है कन्ट्रिब्युसन मार्जिन पर युनिट हो है। यसपछि हाम्रो कति भन्नुभयो त फिक्स कस्ट भनेको हाम्रो 1,98,000 डिभाइड बाई ₹15। अब हाम्रो कति आउँछ त एन्सर भनेको 13,200 युनिट्स। यसलाई सल्भ गर्दाखेरि यो भनेको हाम्रो नयाँ ब्रेक इभन पोइन्ट हो। र यदि हामीलाई क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ क्यास बिइपी निकाल भनेदेखि यस्तो अवस्थामा हामी के गर्छ त क्यास बिइपी निकाल भन्यो भनेदेखि हामीलाई फिक्स कस्ट हुन्छ नि हाम्रो टोटल फिक्स कस्टबाट चाहिँ हामी डिप्रिसिएसन नन क्यास आइटम हुन्छ नि हो त्यसलाई चाहिँ हामीले के गर्छौँ त घटाउँछौँ। यसरी डिप्रिसिएसन घटाएर हामीले डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ हामीले गर्छौँ। फिक्स कस्ट भनेको कति छ त हाम्रो यसमा 1,98,000 माइनस डिप्रिसिएसन हाम्रो कति छ त 13,000। यसरी हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको 15 रुपिस पर युनिट छ नि त 15 पर युनिट छ हो। यसरी हामीले यसलाई सल्भ गरेर चाहिँ हामीले के गर्छौँ क्यास ब्रेक इभन पोइन्ट हामीले निकाल्न सक्छौँ। 198बाट हामीले कति घटाउँछौँ त 13,000 बराबर चाहिँ हामीले घटाउँछ नि त 98बाट 13,000 घटाउँदा हाम्रो कति आउनु भयो त 1,85,000 डिभाइड बाई 15 हाम्रो यो भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट डिभाइड बाई 15 गरेर हाम्रो कति आउनु भयो त यो भनेको 12,333.3334 है। यति चाहिँ हाम्रो के हो त यो भनेको चाहिँ क्यास ब्रेक इभन पोइन्ट हो। के हो त क्यास ब्रेक इभन पोइन्ट हो है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ क्यास ब्रेक इभन पोइन्टहरू। र हाम्रो यो च्याप्टरमा चाहिँ खासै त्यस्तो गाह्रो केही पनि आउँदैन। हामीले चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हामीले त्यो ग्राफिकल मेथडहरूको बारेमा र साथै हामीले चाहिँ यो इलिस्ट्रेटिभ प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्छौँ जसमा चाहिँ हाम्रो धेरै क्वेसनहरू रहेको छ र त्यसमध्ये चाहिँ हाम्रो चाहिँ एक्जाममा चाहिँ धेरै पटक पनि सोधिसकेका छन् है र सोधिरहेका पनि छन्। र अब हामीले अपरेटिङ ब्रेक इभन पोइन्टहरूको बारेमा त्यसको बारेमा चाहिँ हामीले सबै फर्मुलाहरू आयो भनेदेखि चाहिँ हामीले चाहिँ इजिली चाहिँ सबै गर्न सक्छौँ। अब हामीले अहिलेसम्म यस च्याप्टरसँग सम्बन्धित पढेका कन्सेप्टहरूलाई हामी यहाँ हेरौँ न त एकपल्ट होइन। हामीले सुरुमा पढेको भनेको के हो त क्यापिटल स्ट्रक्चर एन्ड द लिभरेज जुन यो हाम्रो भयो च्याप्टरको नाम। जस्तै अब हामीलाई मानौँ यो यसमा त्यो फन्डिङ गर्ने कुरा थियो कि जस्तै यसमा हाम्रो फाइनेन्सिङ डिसिजनको परिभाषालाई हामीले डिफाइन गर्दाखेरि के भयो त भन्दा चाहिँ यो फाइनेन्सिङ डिसिजन भनेको चाहिँ यस्तो डिसिजन हो जसमा चाहिँ कुनै पनि कम्पनी अथवा संस्थाले चाहिँ कुन सोर्सेस अफ द फन्डहरू युज गरेर चाहिँ आफ्नो बिजनेसलाई चाहिँ फाइनेन्स गर्न सक्छ भनेर चाहिँ डिसिजन लिन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ फाइनेन्सियल डिसिजन्स है फाइनेन्सियल डिसिजन। र त्यसमा चाहिँ हाम्रो के हुन्छ त फन्डिङ गर्ने सोर्सेसहरूमा चाहिँ इक्विटी सेयर्सहरू बोन्डहरू टर्म लोनहरू डिबेन्चरहरू र साथसाथै प्रिफरेन्स सेयर क्यापिटलहरू हुने गर्दथ्यो। र यसरी हाम्रो चाहिँ एउटा स्ट्रक्चर भन्थ्यो कि कुनै कम्पनीले इक्विटी सेयर्स मात्र युज गर्ने अथवा इक्विटी सेयर्स र अनि इक्विटी सेयर्स र अब के गर्ने भन्दाखेरि चाहिँ इक्विटी सेयर्स र अब के गर्थ्यो त इक्विटी सेयर्स र अरू उनीहरूले गर्ने भनेको टर्म लोनहरू युज पनि गर्न सकिन्थ्यो र साथै बोन्डहरू
डिबेन्चरहरू यसरी युज गर्न सकिन्थ्यो नि त हो। यसरी चाहिँ हामीले यो फाइनेन्सिङ डिसिजनलाई चाहिँ यसरी परिभाषित गरेका थियौँ। र अब हामीले यहाँ फाइनेन्सिङ डिसिजन्सको परिभाषा पनि हेरिसकेका छौँ र साथै यसमा हामीले फाइनेन्सियल स्ट्रक्चर र क्यापिटल स्ट्रक्चर बिचको सानो भिन्नता पनि हेरिसकेका छौँ। र यसको बारेमा चाहिँ हामीले चाहिँ अर्को भिडियोमा चाहिँ भनौँ न, यसभन्दा अघिका भिडियोहरूमा चाहिँ फाइनेन्सियल स्ट्रक्चर र क्यापिटल स्ट्रक्चर बिच भिन्नता चाहिँ हामीले चाहिँ धेरै चर्चा गरिसकेका छौँ। र यसमा चाहिँ हामीले चाहिँ छोटो के फाइनेन्सियल स्ट्रक्चर भन्ने बित्तिकै अब सर्ट टर्म र लङ पिरियडका फाइनेन्सियल सोर्सेसहरूलाई कभर गर्यो र क्यापिटल स्ट्रक्चरले चाहिँ लङ टर्म सोर्सेस अफ द फाइनेन्सिङहरूलाई युज गर्यो। र यो जुन हाम्रो ब्यालेन्स सिटमा चाहिँ अब कस्तो हुन्छ हामीलाई थाहा नै छ। ब्यालेन्स सिटको एउटा एसेट साइड हुन्छ, अर्को लाइबिलिटी साइड हुन्छ। एसेटमा हाम्रो फिक्स एसेट हुन्छ, करेन्ट एसेट हुन्छ, लाइबिलिटिजमा हाम्रो पनि करेन्ट लाइबिलिटिज हुन्छ। र अर्को के हुन्छ त लाइबिलिटिजमा पनि अब हाम्रो करेन्ट लाइबिलिटिज पछि एक्रुअल अथवा अदर करेन्ट लाइबिलिटिजहरू भइहाल्यो, अथवा हाम्रो क्यापिटल स्ट्रक्चर जसमा चाहिँ हाम्रो कमन इक्विटी अथवा लङ टर्म डेट र प्रिफर्ड स्टकहरू चाहिँ पर्ने गर्यो है। र साथसाथै अब हामीले अर्को भनेको अप्टिमल क्यापिटल स्ट्रक्चरको बारेमा पनि पढेका थियौँ। यो भनेको चाहिँ यस्तो कम्बिनेसन अफ द सोर्सेस अफ द फाइनेन्सिङ हो जसमा चाहिँ कुनै पनि कम्पनीको ओभरअल कस्ट अफ द क्यापिटल अर्थात् WSCC, जसलाई चाहिँ हामीले वेटेड एभरेज कस्ट अफ द क्यापिटल भन्छ है, त्यो चाहिँ मिनिमम हुन्छ र कम्पनीको भ्यालु हुन्छ नि हो, त्यो भ्यालु चाहिँ के हुन्छ त म्याक्सिमम हुने गर्दछ। र अर्को भनेको फिचर्स अफ द अप्टिमल क्यापिटल स्ट्रक्चर। र फिचर्स अफ द अप्टिमल क्यापिटल स्ट्रक्चर अन्तर्गत हाम्रो थियो एउटा सिम्प्लिसिटी, इकोनोमी, अनि फ्लेक्सिबिलिटी, प्रफिटेबिलिटी र सल्भेन्सी र म्याक्सिमाइजेसन अफ द रिस्क अफ द लस अफ द कन्ट्रोल, इन्टेन्सिभ युज र फोरसाइट हामीले चाहिँ हेरिसकेका छौँ। यसरी हाम्रो अर्को छ फ्याक्टर्स टु बी कन्सिडर वाइल मेकिङ द क्यापिटल अर द फाइनेन्सियल स्ट्रक्चर, जसमा हामीले हेरेका थियौँ नेचर एन्ड द साइज अफ द कम्पनी, component of the cost of the capital, access to the capital market and the market condition, र अर्को भनेको growth and the stability of the earnings, र अर्को भनेको management strategy र business risks and the financial risks, र company's tax exposure, marketability and the lender's attitude, र 9 मा चाहिँ हाम्रो लास्टमा maintaining the control position। यसरी अर्को हाम्रो टपिक थियो त्यसमा हामीले पढेको कभर गरेको मध्ये चाहिँ लिभरेज थियो है त। लिभरेज भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ फिक्स कस्टहरू चाहिँ युज गऱ्यौँ। जस्तै अब हाम्रो इन्ट्रेस्ट अन द डेट अथवा प्रिफर्ड डिभिडेन्ड अन द प्रिफर्ड स्टक होल्डर्सहरूको लागि है। जस्तै लिभरेज भनेको चाहिँ हामीले यहाँ के थियो भन्दा चाहिँ लिभरेज रिफर्स टु द युज अफ द फिक्स कस्ट टु म्याग्निफाई द लेभल अफ द प्रफिट अफ द कम्पनी, द्याट मिन्स द वर्ड लिभरेज इन द फाइनेन्सियल म्यानेजमेन्ट इज कन्सर्न विथ द फिक्स कस्ट भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र इन्कम स्टेटमेन्ट हामीलाई थाहा नै छ, हाम्रो जो फाइनेन्समा चाहिँ म्याक्सिमम युज हुने भनेको चाहिँ सेल्सबाट हामीले के गर्छौँ त भेरिएबल कस्ट घटाउँछौँ, र भेरिएबल कस्ट घटाएपछि हामीले के आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ, र कन्ट्रिब्युसन मार्जिनमा हामीले फिक्स कस्ट घटाएपछि के आउँछ त हाम्रो अपरेटिङ प्रफिट अर्थात् EBIT आउने गर्दछ। र EBITमा चाहिँ हामीले इन्ट्रेस्ट घटाएपछि के आउँछ त EBT, त्यसलाई भन्छ हामी अर्निङ बिफोर ट्याक्स, र त्यसमा चाहिँ हामीले ट्याक्स घटाउँछौँ, र ट्याक्स घटाएपछि के आउँछ EAT अर्निङ आफ्टर ट्याक्स। र यसरी अर्निङ आफ्टर ट्याक्स हाम्रो प्रिफर्ड डिभिडेन्ड जुन चाहिँ हामीले प्रिफर्ड स्टक होल्डर अथवा प्रिफरेन्स डिभिडेन्ड होल्डरहरूलाई चाहिँ दिन्छौँ, त्यसपछि हाम्रो के आउँछ नेट इन्कम। यसरी चाहिँ हामीले विभिन्न प्रकारका कन्सेप्टहरू चाहिँ हामीले हेऱ्यौँ। र हामीले अपरेटिङ लिभरेजका साथसाथै बिजनेस रिस्क भयो, र अपरेटिङ रिस्क र बिजनेस रिस्क पछि हामीले फाइनेन्सियल लिभरेज र फाइनेन्सियल रिस्कहरू हेऱ्यौँ। र अब हामीले फाइनेन्सियल रिस्क पनि हेरिसकेपछि टोटल लिभरेज अथवा कम्बाइन्ड लिभरेजको बारेमा हेऱ्यौँ। त्यसपछि ब्रेक इभन एनालाइसिसको बारेमा कुरा गऱ्यौँ, र हामीले यससँग सम्बन्धित विभिन्न प्रकारका अनि अपरेटिङ ब्रेक इभन पोइन्ट जसमा हाम्रो क्यास ब्रेक इभन पोइन्ट पनि थियो, र फाइनेन्सियल ब्रेक इभन पोइन्ट पनि पढ्यौँ। र यसरी हामीले चाहिँ ट्रायल एन्ड द एरर मेथड अथवा टेबल एरर मेथडबाट चाहिँ ब्रेक इभन पोइन्ट निकाल्ने पनि हेऱ्यौँ। र यसरी हामीले एउटा क्वेसन पनि गऱ्यौँ नि त, यसरी सबै गऱ्यौँ। अब हजुरहरूलाई यसभन्दा अघिका भिडियोहरू
को बारेमा चाहिँ अब धेरै यदि सबै हाम्रो कन्सेप्टहरू कभर गरिसक्यो नि त हो, त्यो सबै कन्सेप्टहरू जान्नु छ भनेदेखि यसभन्दा अघिका भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। यसमा हामीले अब नेक्स्ट भिडियोमा गर्ने भनेको हामीले त्यही हो, अझै क्वेसनहरूलाई हामीले एक्जाम टाइप क्वेसनहरूलाई कभर गर्ने साथसाथै अब हाम्रो इलिस्ट्रेटिभ प्रब्लम्सहरू छ त्यसलाई सल्भ गर्ने हो। र अर्को हाम्रो च्याप्टरहरू हुन्छ जस्तै क्यापिटल बजेटिङ चाहिँ अब हामीलाई धेरै एक्जाममा सोधिरहेको हुन्छ नि त, धेरै मार्क्समा लङ क्वेसनमा। त्यसैले चाहिँ हामीले क्यापिटल बजेटिङमा चाहिँ हामीले धेरै टाइम दिनुपर्ने हुन्छ। र अब आजलाई चाहिँ यति नै।